नमस्ते नमस्ते। आज तपाईँहरूको क्लास सुरु भइरहेको छ, नेपाली क्लास। आज हामी तपाईँहरूलाई प्रश्न नम्बर 5 सीमा आउने नेपालीको क्वेसन नम्बर 5 को शब्दवर्ग र पदवर्ग पढ्न गइरहेका छौँ, जुन चाहिँ परीक्षामा 3 नम्बरको सोध्ने गर्छ, 3 मार्क्सको सोध्ने गर्छ। यसलाई हामीले यो 3 मार्क्स चाहिँ प्राप्त गर्नको लागि अथवा 3 नम्बर प्राप्त गर्नको लागि आजको क्लासलाई पूर्ण रूपमा तपाईँहरूले ध्यान दिनुपर्नेछ है। यो एकदम सजिलो छ तर हामीले बुझ्नुपर्छ है, भने जस्तो छैन। सजिलो त सजिलो छ तर हामीले बुझ्नुपर्छ। यो कस्तो खालको क्वेसन छ, केमा शब्दवर्ग या पदवर्गको क्वेसन नम्बर 5 कस्तो खालको क्वेसन छ र कसरी पढ्ने। पहिला हामी एउटा मोडेल क्वेसन सीको एउटा क्वेसन प्र्याक्टिस गर्छौँ, त्यसपछि हामी कोर्सतिर जान्छौँ है। कस्तो सोध्छ त्यो थाहा पाउँ पहिला है, हेरौँ कसरी सोध्छ। प्रश्न नम्बर 5 रेखाङ्कित शब्दहरूको पदवर्ग या शब्दवर्ग छुट्याउनुहोस् भन्छ है। रेखाङ्कित शब्दहरूको पदवर्ग या शब्दवर्ग छुट्याउनुहोस् भन्छ। यो 3 नम्बर भनेर सोध्छ है, 3 मार्क्सको सोध्छ है, एकदम सजिलो छ है। स्याबास, यहाँ अन्डर एउटा चिन्ह दियो अनि अन्डरलाइन गर है। स्याबास, तिमी त दिदी जस्तो ज्ञानी ज्ञानी व्यक्ति दिदी जस्तो ज्ञानी व्यक्ति बन भनेर व्यक्ति बन भनेर अरूलाई पनि भन्छौ रे, यो क्वेसन दिएको छ, यसलाई कसरी गर्ने। अब त्यतिर हामी ध्यान दिन्छौँ। रेखाङ्कित शब्दहरूको पदवर्ग वा शब्दवर्ग छुट्याउनुहोस् भनेको छ यहाँ है। रेखाङ्कित शब्दहरूको पदवर्ग वा शब्दवर्ग छुट्याउनुहोस् भन्छ 3 नम्बरको। यहाँ 6 शब्दलाई अन्डरलाइन गरिएको हुन्छ, रेखाङ्कित गरिएको हुन्छ। हेर्नुहोस् है, यहाँ 1, 2, 3, 4, 5, 6 शब्दलाई अन्डरलाइन गरिएको हुन्छ। त्यही 6 शब्द चिनेर हामीले लेख्ने हो, भन्नको मतलब 6 शब्द के हो त्यो चिनेर हामीले लेख्नुपर्ने हुन्छ। अब उत्तरतिर गएँ म, उत्तर यो लाइन केही पनि होइन नि, तल स्याबास अनलाइन गरेर मात्रै लेख्ने है, तिमी अनलाइन गरे मात्रै
दिदी अलिकति लतपत्ति है यहाँ दिदी दिदी अनि अर्को छ ज्ञानी अन्डरलाइन गरेर मात्र लेखिन् फेरि अर्को छ बन अर्को छ भन्छौ रे रे छ है कतिवटा भयो यहाँ छवटा भयो स्याबास तिमी दिदी ज्ञानी बन रे रेखाङ्कित शब्दहरूको पदवर्ग या शब्दवर्ग छुट्याउनुहोस् भनेको छ तिन नम्बरको है रेखाङ्कित शब्दहरूको पदवर्ग या शब्दवर्ग छुट्याउनुहोस् भनेको छ तिन नम्बरको एउटा छ स्याबास अर्को छ तिमी अन्डरलाइन गरेर मात्र लेख्ने अर्को छ दिदी अर्को छ ज्ञानी अर्को छ बन अर्को छ रे अब मैले अलिकति तिनवटा कुराकानी गराएँ हामीले शब्दवर्ग या पदवर्ग छुट्याउँदाखेरि हामीले शब्दवर्ग वा पदवर्ग छुट्याउँदाखेरि हामीलाई त्यति गाह्रो हुँदैन हामीले के गर्नुपर्ने हुन्छ अलिकति बुझ्नुपर्ने मात्र हुन्छ खासै गाह्रो हुँदैन यो साह्रो छ है होला यो होइन अब यसलाई हामी गर्ने कामतिर लाग्छौँ कसरी गर्ने भनेर लाग्छौँ है एकदम सजिलो छ यो गाह्रो छैन यो सब जहिले पनि क्वेसन नम्बर थ्रीमा ए के अरे क्वेसन नम्बर फाइभमा यही क्वेसन सोध्छ जहिले पनि तर यहाँ के दिन्छ फरक खालको वाक्य दिन्छ सधैँ यही वाक्य आउँदैन फरक वाक्य आउँछ छवटालाई अन्डरलाइन गरेकै हुन्छ जहिले पनि बुझ्ने मात्रै हो पहिला यस्तरी गरेर एउटा फर्मेट बनाएर राख्ने है पहिला फर्स्टमा के गरेर राख्ने हामीले एउटा फर्मेट बनाएर राख्ने है अब हेर्नुहोस् स्याबास भनेको छ के हो अब थाहा छैन अब के हो यता हेर्ने यता है यता यता हेर्ने यसलाई शब्दवर्ग पनि भन्छ पदवर्ग पनि भन्छ शब्दवर्ग भनेको के हो शब्दहरूलाई विभिन्न भागमा विभाजन गरेर हेर्नु शब्दवर्ग हो शब्दहरूलाई विभिन्न भागमा कुनै पनि शब्द हुन्छ जस्तै मानिसलाई विभिन्न भागमा विभाजन गरेका छ नि बाहुन छेत्री राई लिम्बू तामाङ भने जस्तै शब्दहरूलाई पनि विभिन्न भागमा विभाजन गरेर हेर्नु चाहिँ शब्दहरूलाई विभिन्न भागमा विभाजन गरेर हेर्नु चाहिँ के हो शब्दवर्ग हो या पदवर्ग हो दुइटै एउटै हो है शब्दवर्ग भनेर सोधे पनि एउटै कुरो हो पदवर्ग भनेर सोधे पनि एउटै कुरो हो शब्दहरूलाई विभिन्न भागमा विभाजन गरेर हेर्नु शब्दवर्ग हो शब्दवर्ग या पदवर्ग जम्मा नौ प्रकारका हुन्छन् नौ प्रकारका हुन्छन् ती हुन् एकमा नाम दुईमा सर्वनाम तिनमा विशेषण चारमा क्रियापद पाँचमा
नामयोगी छमा क्रियायोगी अथवा क्रिया विशेषण पनि भन्छ यसलाई क्रियायोगी वा क्रिया विशेषण छमा सातमा बीसमा यादि बोधक आठमा संयोजक र नौमा निपात यति पढ्न पर्ने हुन्छ हामीले के रहेछ एउटा नाम अर्को सर्वनाम अर्को विशेषण अर्को क्रियापद या क्रिया के अरे विशेष विशेषणपछि क्रियापद पाँचौँमा नामयोगी छैठौँमा क्रियायोगी अथवा क्रिया विशेषण सातौँमा विस्मयादिबोधक आठौँमा संयोजक र नौमा निपात यो नौवटाबाट हामीले चिनेर यो अन्डरलाइन गरेर चाहिँ छवटा कुन हो चिनेर लेख्ने चिनेर लेख्ने अथवा जोडा मिलाएको जस्तै हो यतिमध्ये यो छवटामध्ये नौवटामा कुन कुन पर्छ यो छवटामध्ये शब्दमध्ये यो नौवटामा कुन कुन पर्छ थाहा पाउनुपर्छ के भने मैले यो छवटा शब्दमा यो नौवटा जोडा मिलाउने नौवटा जोडा मिलाउँदा कतिवटा तिनवटा फाल्नुपर्छ कहिले काहीँ दुईवटा एउटै पर्न पनि सक्छ यसमा चाहिँ है फेरि जोडा मिलाउने भन्न मिलेन कहिले काहीँ एउटै दुईवटा शब्दको एउटै हुन पनि सक्छ है त्यसैले गर्दा कसरी बुझाउँ भन्दा यो र यो चिन्ने हो जस्तै हेर्नुहोस् अब स्याबास भनेको छ स्याबास अगाडि एउटा चिन्ह दिएको छ है स्याबास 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 भनेको मतलब के भनेको हो यो विस्मयादिबोधक भनेको छ विस्मयादिबोधक भनेको के हो कुनै पनि वस्तुलाई हर्ष विस्मात वेदना पीडा घृणा बधाई आदि दिनको लागि विस्मयादिबोधकको प्रयोग गरिन्छ र विस्मयादिबोधकमा जहिले पनि के चिन्ह सहित आउँछ यस्तो चिन्ह सहित आउँछ यी विस्मयादिबोधकमा त्यो चिन्ह सहित आउँछ यी उद्गार चिन्ह सहित आउँछ यसको नाम हो विस्मय सूचक चिन्ह या उद्गार चिन्ह हिजो पढाएको थिएँ मैले यो चिन्ह सहित आउँछ विस्मयादिबोधकमा केमा विस्मयादिबोधकमा जहिले पनि त्यो चिन्ह सहित आउँछ भने यहाँ यो चिन्ह कहाँ छ स्याबासमा छ यी छ नि चिन्ह छ भने यो चाहिँ के रहेछ विस्मयादिबोधक यो रहेछ आ सातौँ नम्बरको रहेछ यो यो रहेछ विस्मयादि बोधक गाह्रो छ र अब यो विस्मयादिबोधक रहेछ के रहेछ विस्मयादिबोधक रहेछ यो कुन चिन्ह सहित आउँदो रहेछ यस्तो खालको उद्गार चिन्ह या यसको नाम विस्मय सूचक चिन्ह सहित आउँदो रहेछ उद्गार चिन्ह सहित हो आउँदो रहेछ है तिमी के हो तिमी भनेको चाहिँ नामको सट्टामा प्रयोग हुने यो सर्वनाम हो नामको सट्टामा नामलाई नबोलाइकन नामको प्रयोग नगरिकन कुनै पनि शब्द प्रयोग गरेर बोलाइन्छ भने त्यसलाई सर्वनाम भनिन्छ नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ यो पहिलेदेखि पढेको हो तिमी आऊ सीता आऊ भन्नुपर्ने तिमी आऊ आऊ भनिन्छ नामको प्रयोग गरिएन तर सीतालाई तिमी भनियो हो कि होइन त्यो चाहिँ के हो सर्वनाम हो अब आफ्नो बुढालाई बुढोलाई यता आइज नभनिकन के भने हजुर यता आउनुहोस् भनियो भने बुढाको नाम बोलाइएन हजुर भनियो त्यहाँ भने हजुर पनि के हो सर्वनाम हो म हामी तिमी तपाईँ हजुर यिनीहरू सबै के हुन् सर्वनाम हुन् जुन चाहिँ नामको सट्टामा प्रयोग गरिन्छ यो तिमी चाहिँ के रहेछ सर्वनाम रहेछ के रहेछ सर्वनाम रहेछ नामको सट्टामा प्रयोग हुने विस्मयादि बोधक भनेको चाहिँ कुनै पनि विस्मयादिबोधक भनेको कुनै पनि वस्तुको हर्ष विस्मात वेदना पीडा घृणा आदिको भाव प्रकट हुनुलाई विस्मयादिबोधक जस्तै छि छि ओहो आहा आम्मै अरे
भन्नु चाहिँ के हो विस्मयाधिपदको यो चाहिँ कुनै पनि वस्तुको हर्ष ओहो हर्ष स्याबास हर्ष होइन हर्षको भाव वेदनाको भाव आइया आथा भनेको नि के हो विस्मयाधिपदको वेदनाको भाव होइन अनि घृणाको भाग भाग छिछि छ्याछ्या पनि विस्मयाधिपदको है सर्वनाम भनेको चाहिँ के हो नामको सत्रमा प्रयोग हुने शब्दलाई हामी सर्वनाम भनि भन्छौँ त्यसभित्र म हामी तिमी तपाईँ हजुर उहाँ जो जे जुन को के कुन जो जो आए नै आओस् भन्दा पनि सर्वनाम हो जे जे पनि सर्वनाम हो होइन धेरै सर्वनामहरू छन् नामको सट्टामा नामको प्रयोग हुँदैन सर्वनामको मात्रै प्रयोग हुन्छ नामलाई बोलाइँदैन नामको सट्टामा अर्को शब्दको प्रयोग गरेर बोलाइन्छ भने त्यो चिज सर्वनाम हो है त्यो बुझौँ तिमी के रहेछ सर्वनाम रहेछ दिदी के हो दिदी सबैलाई थाहा छ दिदी भनेको के हो दिदी आउनुहोस् नाम हो को र के प्रश्नको उत्तरमा आउनेलाई हामी के भन्छौँ को र के प्रश्नको उत्तरमा आउने शब्दलाई हामी के भन्छौँ नाम भन्छौँ को र के प्रश्नको उत्तरमा आउने शब्दलाई नाम भनिन्छ को र के भनेर प्रश्न गर्दा जे उत्तर आउँछ त्यो नाम हो के मार्कर को सर को र के को भन्दा मान्छेको नाम आउँछ के भन्दा यावत वस्तुको नाम आउँछ के बोर्ड के फ्लेक्स के किताब होइन को भन्दा मान्छेको नाम आयो आयो नि को भन्दा यहाँ पनि के आयो दिदी भन्ने आयो नाम त्यसैले यो के हो दिदी नाम हो दिदी के हो नाम हो को र के प्रश्नको उत्तरमा आउने शब्दलाई हामी के भन्दा रहेछौँ नाम भन्दा रहेछौँ है को भन्दा दिदी आयो ज्ञानी के आयो यहाँ ज्ञानी भन्ने आयो ज्ञानी मान्छे कहाँ छ ज्ञानी व्यक्ति बन रे कस्तो व्यक्ति बन ज्ञानी व्यक्ति कस्तो व्यक्ति भन्दा ज्ञानी भन्ने आयो कस्तो व्यक्ति भन्दा ज्ञानी व्यक्तिको विशेषता जनायो व्यक्तिलाई ज्ञानी भन्यो व्यक्तिको विशेषता जनाउँदा के हुन्छ विशेषण हुन्छ है यहाँ के हुन्छ व्यक्ति यहाँ हेरेर गर्ने ज्ञानी व्यक्ति कस्तो व्यक्ति ज्ञानी व्यक्ति विशेषण भनेको के हो भन्दा नामसँग कस्तो कत्रो कुन कति भनेर प्रश्न गर्दा आउने उत्तरलाई विशेषण भनिन्छ नामसँग कस्तो कत्रो कुन कति भनेर प्रश्न गर्दा आउने उत्तरलाई हामी विशेषण भन्छौँ नामसँग है व्यक्ति भनेको नाम हो को भन्दा फलानु व्यक्ति भन्ने हुन्छ नामसँग कस्तो कत्रो कुन कति भनेको छ कस्तो व्यक्ति ज्ञानी व्यक्ति उत्तर आयो कत्रो व्यक्ति भन्दा उत्तर आएन ठुलो पनि विषाण छ कुन व्यक्ति त्यो यो व्यक्ति पनि विषाण छ आएन यहाँ कस्तो कत्रो कुन कति व्यक्ति थोरै व्यक्ति धेरै व्यक्ति अलिकति व्यक्ति यो पनि के रहेछ विषाण छ यहाँ चाहिँ कस्तोबाट उत्तर आयो एउटाबाट उत्तर आयो हुन्छ कस्तो कत्रो कुन कति नामसँग कस्तो कत्रो कुन कति भनेर प्रश्न गर्दा आउने उत्तरलाई विशेषण भनिन्छ नामसँग कस्तो कत्रो कुन कति भनेर प्रश्न गर्दा आउने उत्तरलाई विशेषण भनिन्छ नाम भनेको यहाँ यसको अगाडिको हेर्ने व्यक्ति नाम हो कस्तो व्यक्ति भन्दा ज्ञानी भनेर आयो त्यसैले ज्ञानी के रहेछ विशेषण रहेछ ज्ञानी के रहेछ विशेषण रहेछ बन स्याबास तिमी त दिदी जस्तो ज्ञानी व्यक्ति बन वाक्य एउटा टुङ्गियो फेरि हेर है स्याबास तिमी त दिदी जस्तै ज्ञानी व्यक्ति बन यदि एउटा वाक्य टुङ्गेर अन्तिममा आएको शब्द संयोजक र निपात बाहेकका शब्द छन् भने त्यसलाई हामी के भन्छौँ क्रियापद भन्छौँ है यहाँ छ क्रियापद विशेषण सकिसकेको छ क्रियापद वाक्यको अन्तिममा आउने शब्दलाई अथवा कार्य गरेर देखाउने शब्दलाई अन्तिममा आएर त्यसलाई हामी के भन्छौँ क्रियापद भन्छौँ राम भात खान्छमा खान्छ क्रियापद
राम घर जान्छमा जान्छ क्रियाको पद, म धेरै खान्छुमा खान्छु क्रियापद, म धेरै पढेर दिदी जस्तै ज्ञानी व्यक्ति बन्छु भन्नेमा बन्छु क्रियापद, यहाँ चाहिँ बन्छु भनेको ठाउँमा बन भन्ने छ, त्यसैले बन पनि के हुन्छ क्रियापद हुन्छ। यो क्रियापद वाक्यको अन्तिम आयो। यहाँ दुईटा वाक्य छ क्या, एउटा वाक्य स्याबास तिमी त दिदी जस्तो ज्ञानी व्यक्ति भन एउटा छ, अर्को छ अरूलाई पनि भन्छौ रे, दुईटा दुईटा छ यहाँ वाक्य। दुईटा वाक्यमा एउटा वाक्य बनामा गएर टुङ्गिया छ बन क्रियापद, अर्को वाक्यमा चाहिँ अरूलाई पनि भन्छौ भनेर भन्छौमा गएर टुङ्गिया छ रे भनेको निपात हो, यो हेर्नु पर्दैन, भन्छौ भनेर टुङ्गिया छ, भन्छौ पनि के हो क्रियापद हो, यहाँ भन्छौमा अन्डरलाइन गरेको छैन है, यदि यसलाई अन्डरलाइन गरे भए यो पनि क्रियापद हुन्थ्यो। त्यो भयो। अब रे रे भनेको चाहिँ समय के अरे निपात हो, रे भनेको चाहिँ के हो निपात हो, किन हो हेर्नुहोस् है, अब कुनै पनि वाक्यमा त्यत्तिकै आउने, कुनै पनि वाक्यमा त्यत्तिकै आउने र त्यसको खास अर्थ नहुने शब्दलाई अथवा त्यसको खासै अर्थ नहुने शब्दलाई हामी निपात भन्छौँ। कुनै पनि वाक्यमा त्यत्तिकै आउने, त्यत्तिकै प्रयोगमा आउने र त्यसको खास अर्थ नहुने शब्दलाई हामी के भन्छौँ निपात भन्छौँ। खास अर्थ हुँदैन यसको, जसलाई हामी के भन्छौँ निपात भन्छौँ। क्रियापदसँग के अरे कुनै पनि शब्दमा वा वाक्यमा आउने तर त्यसको खास अर्थ नहुनेलाई हामी के भन्छौँ निपात भन्छौँ। जस्तै एउटा कुरो बुझाएँ मैले, तपाईँलाई एउटा रोस्ट चिकन दियो, रोस्ट चिकनमा वाइन नहाने मान्छेलाई पनि एक थोपा वाइन हालिदिएर त्यसको कलर बनाइन्छ, वाइन हाल्या भनेर रेसिपीमा लेखिँदैन भने त्यो वाइन चाहिँ के हो निपात हो, त्यसको अर्थ हुँदैन, थाहा पनि हुँदैन, कलरको लागि फ्लेभरको लागि मात्रै राखेको हुन्छ। यहाँ पनि फ्लेभरको लागि निपातको प्रयोग गरिन्छ, कुनै पनि खानामा फ्लेभर दिनको लागि, कलर दिनको लागि अथवा राम्रो देखाउनको लागि निपातको प्रयोग गरिन्छ, वाक्यमा पनि फ्लेभर दिनको लागि अथवा राम्रो देखाउनको लागि निपातको प्रयोग गरिन्छ। के निपात हुन्छ नि त, अ रे नि नै, आमा नै घर जान्छ, नै राख्दैछ, किन राख्न पर्यो, फ्लेभर दिएको आकर्षित गरायो, म घर जान्छु, अँ पनि निपात हो। राम घर जान्छ भने छ रे थपिदिन्छ, किन थप्नु पर्यो, नथपे नि हुन्थ्यो नि, त्यहाँ पनि के दियो फ्लेभर दियो, राम घर जान्छ रे, रे पनि के रहेछ निपात रहेछ, राम घर जान्छ भने छ अनि र भन्छ, र पनि निपात हो, फ्लेभर दियो वाक्यलाई है, यहाँ चाहिँ रे छ है, अरूलाई पनि भन्छौ रे भन्दाखेरि फ्लेभर आयो, अरूलाई पनि भन्छौ भन्दा वास्ता भएन, अरूलाई पनि भन्छौ रे भन्दा फ्लेभर दियो, त्यसैले रे के हो, रे के हो निपात हो, यसको अर्थ हुँदैन, अर्थ हुँदैन है, निपातको अर्थै हुँदैन। राम घर जान्छ भनेको छ, राम नै घर जान्छ, नै आयो, नै पनि निपात भयो, यस्तो हुन्छ है, यसमा चाहिँ निपात चाहिँ थाहा पाउनुपर्छ हामीले कस्तो हुन्छ भनेर। अब हेर्नुहोस् यहाँ कतिवटा सक्यो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा त सोध्दो रहेछ थाहा भयो, अब तिनवटा बाँकी चाहिँ सोधेन, कोही कुन सोध्छ भने थाहा हुँदैन, यति मध्येको छवटा जहिले पनि सोध्छ, नौवटा पढ्नुपर्छ, नौवटा मध्ये कतिवटा सोध्छ छवटा सोध्छ, र गर्ने यसरी हो, यति मिलायो भने तिन नम्बर आयो, यति मिलायो भने कति नम्बर आयो, अब तिन नम्बर बाद भयो, अन्धाधुन्ध पनि मिलाउँछ कहिले कहिले विद्यार्थीले नपढिकन, किन थाहा छ, यो नौवटा कण्ठ गर्छ, यो होला कि त्यो होला कि यो होला कि त्यो होला कि भनेर लेख्छ, यहाँ के गर्छ रे स्याबास, कुन होला त, नाम हो कि सर्वनाम हो कि विषण हो कि क्रियापद हो कि भीष्म्यादिबोधक हो कि समयजक हो कि भन्छ, ए भीष्म्यादिबोधक लेख्छ, त्यत्तिकै लेखिदिन्छ, कहिले काहीँ अन्धाधुन्धा मिल्छ, तर पढ्यो भने चाहिँ के हुन्छ 100% मिल्छ, बुझ्नुहुन्छ नि। अब हेर्नुहोस् नाम पनि सक्यो, सर्वनाम पनि सक्यो, विषण पनि सक्यो, क्रियापद पनि सक्यो, नामयोगी, नामयोगी भनेको चाहिँ नामसँग जोडेर आउनेलाई नामयोगी भनिन्छ है, नामसँग जोडेर आउने, नाम या सर्वनामसँग जोडेर आउने है, म भनेको सर्वनाम, मसँग पैसा छैन भनेको मसँग नामयोगी हो है, मसँग रामसित पैसा छ, सित के रहेछ नामयोगी रहेछ, रामसँग जे जोडेर आयो नि, नाम या सर्वनामसँग जे जे सँगै जोडेर आउँछ त्यो सबै के हुँदो रहेछ नामयोगी हुँदो रहेछ, नामसँग जे जोडेर आउँछ शब्दहरू है त्यो चाहिँ नामयोगी हुँदो रहेछ। जस्तै के जोडेर आउँदो रहेछ,
राम सित टन्न पैसा छ भनेको सित पनि के रहेछ नामेमी रहेछ नाम या सर्वनामसँग जोडेर आउने भाषाको टुक्रोलाई हामी के भन्छौँ नामेगी भन्छौँ है यो चाहिँ गाह्रो छैन तपाईँलाई यहाँ यस यहाँ राख्यो भने के भन्छ दिदीसित धेरै पैसा छ भनेर सित लाउन लागि गरिन्छ त्यसमा नामेगी लेख्नुपर्छ त्यस्तो दिन सक्छ थाहा पाउनु पऱ्यो है अब क्रियायोगी के हो क्रियायोगी भनेको क्रियापदसँग कहिले कसरी किन कति र कहाँ भनेर प्रश्न गर्दा आउने उत्तरलाई क्रियायोगी भनिन्छ क्रियापदसँग कहिले कसरी किन कति र कहाँ भनेर प्रश्न गर्दा आउने उत्तरलाई हामी क्रियायोगी भन्छौँ के अरे क्रियापदसँग कहिले कसरी किन कति र कहाँ भनेर प्रश्न गर्दा आउने उत्तरलाई हामी क्रियायोगी भन्छौँ हिजो ऊ घुम्न टाढै गयो कहिले गयो हिजो क्रियायोगी कहिले कसरी गयो फटाफट गयो क्रियायोगी कहिले कसरी किन गयो घुम्न गयो डुल्न गयो क्रियायोगी अथवा घुमेर गयो हिँडेर गयो डुलेर गयो क्रियायोगी कहिले कसरी किन कति कहाँ कति गयो धेरै गयो थोरै गयो भन्ने हुन्छ कहाँ गयो टाढै गयो नजिकै गयो भन्ने पनि क्रियायोगी हुन्छ त्यसैले यसको चाहिँ फर्मुला कण्ठ गर्नुपर्छ है फर्मुला थाहा पाएर पनि हुन्छ हिँडेर सुतेर उठेर डुलेर हिजो अस्ति निकोर्सी कानेकोर्सी टाढै नजिकै यो सबै के हो क्रियायोगी हो म पढाउँछु यो सिरियलमा पढाउँछु अलिकति जानकारी मात्रै गराएको मैले है यो सिरियलमै पढाइदिन्छु म है समय जब दुई वा दुईभन्दा वाक्यलाई बढी शब्द वा वाक्यलाई जसले जोड्छ त्यो क्रियापद दुई वा दुईभन्दा बढी शब्द वा वाक्यलाई जे जसले जोड्ने काम गर्छ त्यसलाई संयोजक भनिन्छ जस्तै यहाँ संयोजक के को काम गरिरहेछ मार्कर दुईवटा हातलाई जोड्यो नि जोड्ने काम पुलको काम चाहिँ केले गर्दो रहेछ संयोजकले गर्दो रहेछ राम र श्याम घर गए र संयोजक जोड्यो राम र श्याम घर गएमा के संयोजक र संयोजक राम घर जान्छ अनि भात खान्छ भनेर वाक्यलाई जोड्यो अनि संयोजक राम घर जान्छ तर भात खाँदैन तर संयोजक के जोड्यो वाक्य र शब्दलाई यिनीहरूले जोड्ने काम गर्छ जसलाई हामी के भन्छौँ संयोजक भन्छौँ अलिअलि हिन्ट्स मात्रै दिएको छु अहिले मैले अब पढाउँछु सिरियलमा है अब यसमा तपाईँलाई यस्तो गर्न आउँछ कि आउँदैन यो नौवटा कुरो त म सिरियलमा पढाइदिन्छु आज भ्याइँदैन अब कतिसम्म भ्याइन्छ पढाउँछु न त भोलि पढाउँछु यो टाइम लाग्छ है सरसर्ती हेर्दा चाहिँ क्वेसन यसरी आउँदो रहेछ भन्ने कुरो चाहिँ थाहा भयो होला नि अलिअलि हिन्ट्स त पाउनुभयो है तिन नम्बर क्वेसनलाई लगभग सजिलै रहेछ भन्ने चाहिँ थाहा पाएँ होला होइन त्यति हो अब के थाहा पाउनु भयो मसँग कुरा गर्नुहोस् एकछिन के बुझ्नुभयो र के थाहा पाउनु भयो मसँग अलिकति कुराकानी गरौँ भन्नुहोस् नबुझ्ने के छ बोल्नुहुन्न कोही बुझेर हो या नबुझेर नबोल्नु भयो बुझेर हो भने हो भन्नुहोस् नबुझ्यो भने बुझा छैन भन्नुहोस् खोइ त हेलो सर खोइ त बोल्नुहुन्न नि भन्नुहोस् त अब सुन्नुहुन्छ सर सुनिरहेको छु हजुर क्रियायोगीमा पनि के अरे कति पनि हुने रहेछ कति पनि रहेछ के अरे विशेषताहरूमा पनि कति हुने रहेछ नि त्यो कसो रहेछ म यो त पढाउँछु यो पढाउँछु यो चाहिँ लगभग कसरी गर्ने भने फर्म्याट दिए हो म एकदेखि नौसम्म सिरियलमा पढाउँछु अब यो मेटेर पढाउने हो म पढाउन सुरु गर्छु लेखिदिन्छु सबै त्यही हजुर रिपिट गरेको छैन नि अब परीक्षा आइसकेको छ रिपिट एकपल्ट सर र गर्नु परेन है यसलाई रिपिट गरिदिने हो यो यो क्लियर भइसकेपछि यो अलिकति अप्ठ्यारो हो विद्यार्थीको लागि अरूभन्दा यो अलिकति फरक छ यसलाई म अब अलिअलि सर र अलिक थोर थोरै भन्दै यसलाई सघिदिन्छु आज है त
ल सर र हेरौँ अब गर्ने तरिका यो हो। अब केही पनि नझुक्नुहोस् नयाँ विद्यार्थी पुरानो कसैले पनि। अब त्यसको सर र भनिदिन्छु सक्यो है। फर्स्टमा हामी जान्छौँ नाम भनेर, फर्स्टमा हामी जान्छौँ नाम। एक नम्बरमा छ यो नाम। नाम भनेको को र के प्रश्नको उत्तरमा आउनेलाई, को र के प्रश्नको उत्तरमा आउनेलाई हामी नाम भन्छौँ। को र के प्रश्नको उत्तरमा आउनेलाई हामी नाम भन्छौँ को र के। को भन्दा के आउँछ, राम आउँछ, श्याम आउँछ। को भन्दा विश्वका सबै नाम आउँछन्। कति छन्, कति यो बोर्डमा मात्र होइन यो नेपालभरि लेखेर पनि सकिँदैन, नाम थुप्रै छन्, सबै नाम आए। के भन्दा खानेकुराको नाम, दाल भात तरकारी अचार अनि घर के आउँछ आउँछ के भन्दा हो कि न। अनि के भन्दा के आउँछ, स्याल पनि आउँछ, मान्छेको के अरे जनावरको नाम पनि यसैभित्र आउँछ के भन्दा। को भन्दा राम श्याम हरि गीता मान्छेको नाम आयो। के भन्दाखेरि खानेकुराको नाम, अरू यावत वस्तुको नाम र अरू जनावरको नाम पनि आउँछ के भन्दा। यस्ता कति छन्, कति साध्य छैन है। को भन्दा मान्छेको नाम यावत आयो। को भन्दा दिदी दाई भाउजू सबै आउँछ। अब के भन्दा दाल भात तरकारी अचार, के भन्दाखेरि भितो फ्लेक्स प्रिन्ट किताब टेबल ऐना कुर्सी के आउँछ आउँछ। स्याल भालु के अरे बिरालो मुसो होइन के आउँछ आउँछ के भन्दा। यी सबै नाम हुन् को र के। को भनेर क्वेसन गर्दा आउने उत्तर र के भनेर क्वेसन गर्दा आउने उत्तर सबै के हो, नाम हो, गाह्रो छैन। दोस्रो सर्वनाम, नामको सट्टामा प्रयोग हुने, नामको सट्टामा आउने शब्द, नामको सट्टामा है, नाम आउँदैन अब है। के आयो नामको सट्टामा, अब उदाहरणमा म आयो, हामी आयो, उनी आयो, म हामी उनी तिनी तपाईँ हजुर त हो कि न। अनि के आयो अरू त्यसपछिबाट, को के कुन जो जे जुन, यो कसरी प्रयोग हुन्छ अरे त। को आएछ नामको सट्टामा प्रयोग हो, राम आएछ कि श्याम आएछ भन्ने कुरोमा। के खायो भात खायो कि दाल खायो नामको सट्टामा। कुन ल्याएछ, सीता ल्याएछ कि गीतालाल लिएर आएछ नामको सट्टामा प्रयोग। जो आए नि आओस्, रामे आए नि आओस्, श्यामे आए नि आओस्, जे खाए नि खाओस्, भात खाए नि खाओस्, तरकारी खाए नि खाओस्, जुन ल्याए पनि ल्याओस्, सीता ल्याएर ल्याओस्, गीता ल्याएर ल्याओस्, नामको सट्टामा प्रयोग हो। यिनीहरू सबै के हुन्, सर्वनाम हुन् आदि है। अब यता थुप्रा छन् सबै सर्वनाम, गाह्रो छैन। तिनमा विशेषण छ, नामसँग कस्तो कत्रो कुन कति भनेर प्रश्न गर्दा आउने उत्तरलाई के भनिँदो रहेछ, विशेषण। नामसँग कस्तो कत्रो कुन कति भनेर प्रश्न गर्दा आउने उत्तरलाई हामी के भन्दा रहेछौँ, विशेषण। नामसँग कस्तो कत्रो कुन कति भनेर प्रश्न गर्दा आउने उत्तरलाई हामी के भन्दा रहेछौँ, विशेषण भन्छौँ। यो विशेषण त्यति गाह्रो छैन है। नामसँग कस्तो कत्रो कुन कति भनेर प्रश्न गर्दा आउने उत्तरलाई विशेषण भन्ने गर्छौँ।
जस्तै यहाँ अलिकति क्वेश्चन लेखेँ है मैले, सानो घरमा के लेखेँ मैले, सानो घरमा धेरै मान्छे छन्, सानो घरमा धेरै मान्छे छन्। अब नामसँग क्वेश्चन गर्ने भनेको छ, नामसँग कस्तो कत्रो कुन कति भनेर क्वेश्चन गर्ने भनेको छ। नाम चिन्ने पहिला, नाम कहाँ छ यहाँ, नाम भनेको घर हो कि न, नाम के भन्दा घर भन्ने उत्तर आउँछ, यो नाम हो यी घर, को भन्दा मान्छे उत्तर आउँछ, मान्छे के हो, नाम हो। पहिला नाम चिन्नु पऱ्यो हो कि न, नाम चिन्न आउँछ नि, के घर को मान्छे, नाम चिन्यो यी, के र को प्रश्नको उत्तरमा आउनेलाई हामी नाम भन्छौँ, को भने मान्छे, के भने घर। अब योसँग क्वेसन गर्ने, कस्तो घर आएन उत्तर, कत्रो घर भन्दा सानो घर उत्तर आयो, त्यसैले विशेषण कुन हो, सानो विशेषण, सानो विशेषण रहेछ है। यो चारवटाबाट क्वेसन गर्दा जुनबाट उत्तर आउँछ त्यो विशेषण हो, जुनसुकैबाट आओस् मतलब छैन। कस्तो कस्तो मान्छे भन्यो भने कालो मान्छे, सेतो मान्छे, गोरे, निले भन्ने त्यो पनि विशेषण। कत्रो घर भन्दा सानो घर उत्तर आयो, सानो घर ठुलो घर पनि विशेषण, सानो पनि विशेषण ठुलो पनि विशेषण। कुन घर भन्यो भए त्यो घर, यो घर भन्यो भए त्यो पनि विशेषण यहाँ दिएको छैन। कति घर भन्दा धेरै घर, थोरै घर, अलिकति घर भन्ने त हुँदैन, धेरै र थोरै घर भन्दा त्यो पनि विशेषण हुन्छ है। तर नाम चाहिँ चिन्नुपर्छ है। अब यहाँ फेरि हेर्नुहोस् नि, मान्छेसँग क्वेसन गर्नुहोस्, कस्तो मान्छे, राम्रो मान्छे, नराम्रो मान्छे यहाँ दिएको छैन, त्यो पनि विशेषण हो द्या भए। कत्रो मान्छे, ठुलो मान्छे, सानो मान्छे विशेषण हो यहाँ दिएको छैन। कुन मान्छे, त्यो मान्छे, यो मान्छे यहाँ दिएको छैन, त्यो पनि विशेषण हुन्थ्यो त्यो र यो। कति मान्छे, धेरै, कतिबाट उत्तर आयो, धेरै, धेरै पनि के रहेछ, विशेषण रहेछ। यसरी चिन्ने हो है, यो अलिकति अलिकति डिफिकल्ट छ अरूको तुलनामा, यो अलिकति डिफिकल्ट छ है, तर बुझ्नु चाहिँ पर्छ। यसले सानोले घरको विशेषता सानो छ भनेर देखायो, मान्छे यहाँ धेरै छन् भन्ने कुरो देखायो, मान्छेको विशेषतामा धेरै मान्छे भन्ने देखायो यहाँ है। कति मान्छे भन्दा धेरै मान्छे, कत्रो घर भन्दा सानो घर, चारवटासँग मात्र क्वेसन गर्न पाइन्छ, कस्तो कत्रो कुन कति, अरूसँग क्वेसन गर्न पाइँदैन यसमा है, अरूसँग यसमा क्वेसन गर्न पाइँदैन, कस्तो कत्रो कुन कतिसँग मात्रै क्वेसन गर्ने हो। अर्को विशेषणको तिनवटा पार्ट छ, अर्को पनि विशेषणको पार्ट छ, यहाँ हेर्नुहोस्, धातुमा नेदो एको प्रत्यय लाग्दा पनि के हुन्छ, विशेषण हुन्छ है। अर्को एउटा पार्ट, धातुमा नेदो एको प्रत्यय लाग्दा पनि के हुँदो रहेछ, विशेषण हुँदो रहेछ। धातुमा नेदो एको प्रत्यय लाग्दा पनि के हुँदो रहेछ, विशेषण। धातुमा नेदो एको प्रत्यय लाग्दा पनि के हुँदो रहेछ, विशेषण हुँदो रहेछ, नेदो एको। उदाहरण हेर्नुहोस् है त, अब बग्दो बग्दो खोला, बग प्लस दो बग्दो, बग्दो खोला फर्काउँदैन, दैनमा यहाँ बग्दो, बग प्लस दो बग्दो आयो नि, बगमा दो लायो बग्दो हो, यो के हो, यो विशेषण हो यी, बग्दो, बग्दो खोला फर्काउँदैनमा बग्दो के हो, बग प्लस दो, दो प्रत्यय लागेको हुनाले बग्दो के हो, विशेषण हो। अनि बग्दो खोलामा हेलिने बानी नगर, बग्दो खोलामा, बग्दो खोलामा हेलिने, हेली प्लाने, हेलिने भन्ने आयो यहाँ, ने प्रत्यय लागेको छ यी, ने जो प्रत्यय लागेको छ, हेलिने पनि के रहेछ, यो पनि के रहेछ, विशेषण। एको खाएको, हिँडेको, सुतेको, डुलेको, उठेको, भुकेको सबै के रहेछ, यो एको प्रत्यय लगायो भने पनि विशेषण, ने दो एको प्रत्यय लाग्दा विशेषण हुन्छ है। ने दो एको प्रत्यय लाग्दा धातुमा, धातु चिन्नु पर्यो, धातु भनेको के हो,
बच्चाहरूले बोल्ने पहिलो क्रियापद धातु खाजा हिँड सुत उठ डुल धातु धातुमा नेल आए पनि क्रियापद के अरे नेल आए पनि विषण हुने दोल आए पनि विषण हुने र एकोल आए पनि विषण हुने गर्छ के हुँदो रहेछ विषण धातुमा ने दो एकोल आउँदा खाने जाने हिँड्ने डुल्ने उठ्ने भुक्ने नेल आयो विशेषण बग्दो खाँदो यो विशेषण बग प्लस दो बग्दो खा प्लस दो खाँदो भयो एको खाएको हिँडेको सुतेको उठेको डुलेको यो सबै के हुँदो रहेछ विशेषण हुँदो रहे मोबाइल लिएर जाउँ भाइ बहिनीहरू हामीले हिजो विशेषणको दुईवटा पढाएको थियौँ विशेषणको दुईवटा आज विशेषणबाट स्टार्ट गर्छु यो क्वेसन हामीले अलिकति ध्यान दिएर पढ्नुपर्ने हुन्छ विशेषणको हिजो हामीले दुईवटा के पढाएको थियौँ भन्दा नामसँग कस्तो कत्रो कुन कति भनेर प्रश्न गर्दा आउने उत्तरलाई विशेषण भनिन्छ भनेर पढाएको थियौँ एउटा नामसँग कस्तो कत्रो कुन कति भनेर प्रश्न गर्दा आउने उत्तरलाई विशेषण भनिन्छ दोस्रो धातुमा ने दो एको प्रत्यय लाग्दा विशेषण हुन्छ भनेर पढाएको थिएँ ने दो एको भनेको ने भनेको खाने जाने हिँड्ने पनि विशेषण हुँदो रहेछ दो भनेको बग्दो पनि विशेषण हुँदो रहेछ र एको खाएको हिँडेको सुतेको उठेको डुलेको भुकेको पनि के हुँदो रहेछ विशेषण हुँदो रहेछ भनेर पढाएको थियौँ आज हामी थर्डमा विशेषणको तिनवटा छ पाठ थर्डमा छ नाम वा सर्वनाममा कोकाकी रोरारी नोनानी जोडेर आउँदा के हुँदो रहेछ विशेषण हुँदो रहेछ केमा नाम वा सर्वनाममा कोकाकी रोरारी नोनानी जोडेर आउँदा पनि के हुँदो रहेछ विशेषण हुँदो रहेछ नाम वा सर्वनाममा कोकाकी रोरारी नोनानी आदि चिन्ह जोडिँदा पनि विशेषण हुँदो रहेछ उदाहरणमा हेरौँ के हुँदो रहेछ है त जस्तै को अब जस्तै राम भनेको छ राम नाम हो नाममा के जोड्यो को जोड्यो भने के हुँदो रहेछ विशेषण हुँदो रहेछ रामको के हुँदो रहेछ विशेषण का भन्ने बित्तिकै काका भनेको नाम हो काकामा का थप्यो भने के हुँदो रहेछ फेरि विशेषण हुँदो रहेछ राम भनेको नाम हो को थप्ने बित्तिकै हो विशेषण भयो है राम भनेको नाम हो को थप्ने बित्तिकै विशेषण भयो जस्तै का छ राम का घरमा पाहुना आए रामका घरमा पाहुना आए भनेर काला अन्डरलाइन गऱ्यो भने हो अथवा रामको होललाई अन्डरलाइन गऱ्यो भने विशेषण हुन्छ है रामका घरमा पाहुना आए रामका पनि के रहेछ विशेषण रहेछ कि आमा कि छोरी बाठी छे कि आयो आमा कि छोरी बाठी छे आमा नाम हो त्यसमा कि आयो भने के हुँदो रहेछ जोडियो र कि आयो भने विशेषण हुँदो रहेछ आमा नाम हो त्यसमा कि आयो भने के हुँदो रहेछ विशेषण हुँदो रहेछ आमा कि छोरी बाठी छे भनेर आयो र आमा किलाई अन्डरलाइन गऱ्यो यसलाई अन्डरलाइन गऱ्यो भने यो के हुँदो रहेछ विशेषण हुँदो रहेछ रो रोमा राम्रो पनि विशेषण हाम्रो पनि विशेषण अब हेर्नुहोस् है राम्रोमा रो आयो हाम्रोमा पनि रो आयो राम्रो र हाम्रो दुइटै विशेषण हो है रामा राम्रा हाम्रा यो लेख्नु पर्दैन अब राम्रा हाम्रा यो पनि के रहेछ विशेषण रहेछ राम्रा हाम्रा राम रिमा राम्री हाम्री दुइटै के रहेछ विशेषण नोमा आफ्नो विशेषण नामा आफ्ना विशेषण निमा आफ्नी विशेषण यही हो यही आफ्नो मान्छे प्यारो हुन्छ आफ्ना मान्छे प्यारो हुन्छ आफ्नी आफ्नी अब आफ्नी भन्ने त्यही केटीको नाम आयो आफ्नी बुढी प्यारी हुन्छे भने जस्तै अब नाम आयो यस्तामा आफ्नो आफ्ना आफ्नी राम्रो राम्रो हाम्रो राम्रा राम्री हाम्रा हाम्री रि रि आजादी रोरा रि नोनानी कोकाकी आयो भने के हुँदो रहेछ विशेषण हुँदो रहेछ यो कुरो थाहा पाउने है अब पछि परीक्षामा अन्डरलाइन गरेर दिन्छु हिजो मैले क्वेसन पढाइसकेको छु कसरी दिन्छ भनेर अन्डरलाइन गरे हुन्छ अन्डरलाइनलाई चिनेर तपाईँले विशेषण हो भनेर लेख्ने है यो यति हो क्रियापद क्रियापद भनेको वाक्यलाई टुङ्ग्याउने वाक्यलाई टुङ्ग्याइदिन्छ यसले तर धातुबाट बनेको शब्दलाई क्रियापद भनिन्छ तर धातुबाट बनेको हुनुपर्छ धातुबाट भनेको हिँड डुल उठ खा जाबाट बनेको हुनुपर्छ खाबाट बनेको खान्छ जाबाट बनेको जान्छ हिँडबाट बनेको हिँड्छ सुतबाट बनेको सुत्छ डुलबाट बनेको डुल्छ भन्ने हुन्छ वाक्यलाई टुङ्ग्याउने काम गर्छ जस्तै हेर्नुहोस् है त राम घर जान्छमा वाक्य केले टुङ्ग्यो जान्छमा टुङ्ग्यो यो हो क्रियापद उदाहरण दिएँ है मैले वाक्य टुङ्ग्याउने काम गर्दो रहेछ क्रियापदले राम घर जान्छमा वाक्य टुङ्ग्यो यो क्रियापद हो राम घर जान्छ तर भात खान्छ भने पनि फेरि के भयो राम घर जान्छ
तर भात खान्छमा यो पनि वाक्य टुङ्गेको एउटा वाक्य टुङ्गे संयोजक लाए बीचमा यसको वास्ता गरिँदैन। राम घर जान्छमा जान्छ क्रियापद हो, यो जा धातुबाट बनेको छ, जान्छ क्रियापद। तर भात खान्छमा खा धातुबाट खान्छ बन्यो, खान्छ पनि क्रियापद। अब धातुबाट बनेको हुन्छ यो चाहिँ बुझ्ने नि है, वाक्यको अन्तिममा आउँछ तर धातुबाट बनेको हुन्छ। जस्तै म पढ्छु भनेको छ, म पढ्छु, पढ प्लस छु पढ्छु, यो धातुबाट बनेको यो क्रियापद हो। पढ्छु रे भनेर आयो भने यो निपात आउन सक्छ, तर यो यसमा धातुबाट बनेको छ रे छैन नि, अन्तिममा आउने बित्तिकै यो क्रियापद होइन, यो चाहिँ क्रियापद हो, यो धातुबाट बनाएको चाहिँ पढ धातुबाट पढ्छु बनायो, पढ प्लस छु पढ्छु है। त्यसैले म पढ्छु रेमा चाहिँ पढ्छु क्रियापद हो, यो वाक्यको वाक्यलाई टुङ्ग्याउने काम चाहिँ पढ्छुले गर्यो, रे चाहिँ नराखे पनि हुन्थ्यो, तर निपातमा कहिलेकाहीँ राख्ने चलन छ क्या, क्रियापदपछि कहिलेकाहीँ निपात संयोजक आउन सक्छ, यो चाहिँ बुझ्नुहोस्। तर निपात र संयोजक धातुबाट बनेको हुँदैन, त्यसैले त्योभन्दा अगाडिको चाहिँ के हुन्छ, क्रियापद हुन्छ, वाक्य टुङ्गिन्छ। म पढ्छु नि वाक्य टुङ्गियो, त्यसैले पढ्छु के हुन्छ, क्रियापद। खान्छ जान्छ उठ्छ डुल्छ सब सुत्छ, यो सबै के हो, क्रियापद हो, गाह्रो छैन है, क्रियापद बुझ्न त्यति गाह्रो छैन। क्रियायोगी, क्रियायोगीलाई हामी क्रिया विशेषण पनि भन्छौँ, हिजै लेखिदिएको छु मैले, क्रियायोगीलाई क्रिया विशेषण पनि भनिन्छ, क्रियायोगीलाई क्रिया विशेषण पनि भनिन्छ। युएलले चाहिँ क्रियापदसँग कहिले कसरी किन कति र कहाँ भनेर प्रश्न गर्दा आउने उत्तरलाई क्रियायोगी भनिन्छ अरे। क्रियापदसँग कहिले कसरी किन कति र कहाँ भनेर प्रश्न गरिन्छ, प्रश्न गर्दा आउने उत्तरलाई हामी के भन्छौँ, क्रियायोगी भन्छौँ। हिजो ऊ घुम्न टाढै गयो भनेर उदाहरण दिएँ मैले, उदाहरण हिजो ऊ घुम्न के गयो, टाढै गयो भनेर राख्ने मैले, ऊ घुम्न कहाँ गयो, टाढै गयो। ल यसमा क्रियायोगी के हो चिन्ने है, गयो भन्ने क्रियापद हो, क्रियापदसँग क्वेसन गर्ने भनेर चाहिँ यहाँ क्रियापद भनेको गयो हो, गयोसँग क्वेसन गर्ने, अब गयोसँग क्रियापदसँग कहिले कसरी किन कति र कहाँ भनेर प्रश्न गर्दा आउने उत्तरलाई क्रियायोगी भनिन्छ, गयोसँग क्वेसन गर्ने। अब हेर्नुहोस् है त, कहिले गयो, हिजो गयो, क्रियापद विशेष के अरे क्रियायोगी के रहेछ, एउटा क्रियायोगी रहेछ हिजो, हिजो रहेछ एउटा क्रियायोगी, कहिले गयो, हिजो गयो भनेर उत्तर आयो। अब हिजो मात्र नभइकन अस्ति निकोर्सी काने कोर्सी आज सबै के हो, क्रियायोगी हो। कहिले गयो, कसरी गयो, कसरी गयो, फटाफट गयो, चाँडै गयो, हिँडेर गयो भन्ने आ छैन यहाँ, आ भए त्यो पनि के हुन्थ्यो, क्रियायोगी हुन्थ्यो। किन गयो, किन गयो भन्दा उत्तर के गर्न के आउँछ, किन गयो भन्दा घुम्न गयो भन्ने उत्तर आउँछ, यी घुम्न पनि के रहेछ, क्रियायोगी रहेछ। किन गयो भन्दा घुम्न गयो भन्ने उत्तर आयो, कति गयो धेरै थोरै छैन यहाँ, कहाँ गयो, टाढै गयो, टाढै पनि के रहेछ, क्रियायोगी रहेछ, टाढै पनि यहाँ के रहेछ, क्रियायोगी रहेछ। अब हेर्नुहोस् एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा कहिले कसरी किन कति र कहाँबाट के गर्ने, क्वेसन गर्ने, केलाई, क्रियापदलाई, क्रियापद चिन्ने पहिला, क्रियापद भनेको वाक्य टुङ्ग्याउने काम क्रियापदले गर्छ, क्रियापद गयो हो, गयोसँग क्वेसन गर्ने, क्वेसन गर्दा जे जे उत्तर आउँछ त्यो के हो, क्रियायोगी हो। परीक्षामा के गर्ने, क्रियापद चिन्ने, क्रियापदसँग क्वेसन गर्ने, क्वेसन गर्दा उत्तर आएको आएछ भने त्यो के हुन्छ, क्रियायोगी हुन्छ है। परीक्षामा हिजो मैले ट्राई गरेको थिएँ, हेर्नु भएको थियो हिजो क्वेसनमा है, गएसँग क्वेसन गर्दा कहिले गयो, हिजो गयो, हिजो क्रियायोगी, कसरी गयो उत्तर छैन, किन गयो पनि उत्तर छैन, ए किन गयो भन्दा उत्तर छ घुम्न गयो, कति गयो भनेर उत्तर छैन, कहाँ गयो भन्दा टाढै गयो भन्ने उत्तर आउँछ। उत्तर जति यहाँ अन्डरलाइन गरिदिएको हुन्छ यो तिनवटामध्ये कुनै न कुनैमा, कि हिजोमा गरिदिन्छ, कि घुम्नमा गरिदिन्छ, कि टाढैमा गरिदिन्छ, आफूले चिन्ने कुन हो क्रियायोगी, चिनेर लेख्ने, यति हो, यो गाह्रो छैन है, क्रियायोगी चिनेर लेख्ने मात्रै हो। क्रियायोगी के हुन्छ बुझ्न सजिलो छ, कहिले गयो, हिजो, अस्ति, निकोर्सी, कानेकोर्सी, सबै क्रियायोगी, कसरी गयो, फटाफट गयो, डुलेर गयो, उठेर गयो, डुलेर गयो, होइन, नाचेर गयो, घुमेर गयो, सबै क्रियायोगी। कसरी गयो भन्दा नाचेर गयो, हिँडेर गयो, डुलेर गयो, उठेर गयो, क्रियायोगी, उठेर डुलेर हिँडेर नाचेर क्रियायोगी, बुझ्ने है। फेरि किन गयो, खाना गयो, घुम्न गयो, डुल्न गयो, क्रियायोगी। कति गयो अथवा कति खायो भन्यो भने धेरै खायो, थोरै खायो, अलिकति खायो, त्यो पनि क्रियायोगी, विस्तार पनि हुन्छ, क्रियायोगी पनि हुन्छ, यो दुइटै। कहाँ गयो, टाढै गयो, नजिकै गयो, छेउमै गयो, क्रियायोगी, यति हो, यो बुझ्न सजिलो छ एकदम यो है। अब नामयोगी झन् सजिलो,
नाम सर्वनाम आदिसँग पछाडि जोडिएर आउने भाषाको टुक्रोलाई नामेवी भनिन्छ। नाम र सर्वनामसँग यो पछाडि जोडिएर आउँछ। जस्तै उदाहरण हेर्नुहोस् है, त्यहाँ नाम र सर्वनामसँग यो पछाडि जोडिएर आउँछ है। मसँग पैसा छैन भनेको यहाँसँग जोडिएर आयो हो नामयोगी। मसँग म नाम म भनेको सर्वनाम हो, त्योसँग सँग जोडेर आयो, यो सर्वनाम भयो। अनि रामतिर फर्केर हेर, राम सीता के छैन, पैसा छैन, सीता आयो, यो पनि के हो, यो पनि के हो, नामयोगी हो। रामसँग सीता जोडेर आई, नाम या सर्वनाम आदिसँग पछाडि जोडेर आउने भाषाको टुक्रो। पछाडि के जोडियो, सर्वनामसँग सँग जोडियो, नाम रामसँग सित जोडियो भने यो पनि के हुन्छ, नामयोगी हुन्छ। नामयोगी बुझ्न त्यति गाह्रो छैन। रातभरि करायो दक्षिणा हराएमा, रातभरिमा के हो, रातभरि भरि आयो जोडेर रातसँग, यो पनि के हो, नामयोगी हो, यो पनि के हो, नामयोगी हो। आउँछ यो कुरो बुझ्न गाह्रो छ। यो नाम या सर्वनामसँग जे जोडेर आउँछ त्यो नामयोगी हो, सक्यो, यो गाह्रो छैन। नामसँग वा सर्वनामसँग जे जे जोडेर आउँछ त्यो सबै के हो, नामयोगी हो। नाम वा सर्वनामसँग जे जे जोडेर आउँछ नि सँगै, त्यो नामयोगी हो, गाह्रो छैन है। के गाह्रो छ, छैन। कहिलेकाहीँ यसरी दिन्छ, यसलाई मात्रै अन्डरलाइन गरे पनि नामयोगी हो, होललाई अन्डरलाइन गरे पनि नामयोगी हो है, यति बुझ्ने। यसलाई मात्रै अन्डरलाइन गरे पनि नामयोगी, होललाई गरे पनि नामयोगी हो। तर रातलाई मात्रै अन्डरलाइन गरेको छ भने होइन नि फेरि, ए रामलाई मात्रै अन्डरलाइन गर्यो भने नाम हो, रातलाई मात्रै अन्डरलाइन गर्यो भने नाम हो, मलाई मात्रै अन्डरलाइन गर्यो भने नाम हो, तर होललाई अन्डरलाइन गर्यो भने के हो, नामयोगी हो। अथवा यतालाई अन्डरलाइन गरेर उतालाई मात्रै गरे पनि नामयोगी हो। बुझ्नुहोस् है यो कुरो, यो गाह्रो छैन। अब अर्को छ विस्मय अधिबोधक, पीडा खुसी आश्चर्य, पीडाको भाव, खुसीको भाव, आश्चर्य है यो चौ। आश्चर्यको भाव के को भाव, पीडा खुसी आश्चर्य घिन आदि बुझाउने शब्दलाई हामी के भन्छौँ, विस्मय अधिबोधक भन्छौँ, बोधक भनिन्छ है। यहाँ हेर्नुहोस्, पीडा खुसी, खुसीमा यो यस्तो खुसी हुन्छ यहाँ, पीडा खुसी आश्चर्य घिन आदि बुझाउने शब्दलाई हामी के भन्छौँ, विस्मय अधिबोधक भन्छौँ है। पीडा खुसी आश्चर्य घिन आदि बुझाउने शब्दलाई हामी के भन्छौँ, विस्मय अधिबोधक भन्ने गर्छौँ उदाहरणको रूपमा। तर एउटा कुरो पनि लेखौँ, यो विस्मय सूचक चिन्ह वा उद्गार चिन्ह, यस्तो चिन्ह हुन्छ है, यो यो चिन्ह, यस्तो चिन्ह, उद्गार चिन्ह सँगै आउने गर्छ। के चिन्हसँगै आउँदो रहेछ, यो विस्मय सूचक चिन्ह वा उद्गार चिन्ह, यस्तो खालको चिन्ह सँगै आउने गर्छ जहिले पनि है, त्यस्तो चिन्हसँग आउँछ यो, त्यो चिन्हसँग आउनेलाई हामी के भन्दा रहेछौँ, विस्मय सूचक चिन्ह भन्छौँ। आमै भन्ने आयो, उदाहरणमा हेरौँ, अब उदाहरणमा आमै भन्ने आयो, आमै भन्दा नि यो चिन्ह आउँछ। अनि त्यो आमै भन्ने मात्रै आउँदैन, कठै भन्ने आउँछ, पीडा, यही चिन्ह आयो, खुसी, आहा भन्ने आयो, ओहो भन्ने आयो, ओहो भनेको आश्चर्य, घिन आयो, छिची छिची, यस्तो खालकोलाई हामी के भन्छौँ, विस्मय अधिबोधक भन्छौँ। पीडा खुसी आश्चर्य घिन आदि बुझाउने शब्दलाई हामी विस्मय अधिबोधक चिन्ह भन्छौँ है। पीडा खुसी आश्चर्य घिन आदि बुझाउने शब्दलाई विस्मय अधिबोधक भनिन्छ। पीडा खुसी आश्चर्य घिन आदि बुझाउने शब्दलाई हामी विस्मय अधिबोधक भन्छौँ। आमैले के बुझायो, पीडा बुझायो, कठैले पनि पीडा बुझायो, आहाले खुसी बुझायो, अनि ओहोले आश्चर्य बुझायो, घिनले छिची, ओहो पनि राखौँ यहाँ ल आश्चर्यको लागि, ओहो भन्ने आयो। तर यो चिन्हसहित आउँछ, यो चिन्हसहित आएको हुनाले विस्मय अधिबोधक त्यति गाह्रो हुँदैन, त्यो चिन्हसहित आउने हुनाले
है यो सजिलो छ। अब बीचमा यतिबेलापछि हाम्रो दुईटा बाँकी छ, के बाँकी छ? संयोजक र निपात। अब माथि हेरौँ, संयोजक एकदम सजिलो छ है, आठमा संयोजक छ, दुई वा दुई भन्दा बढी दुई वा दुई भन्दा बढी शब्द वा वाक्यलाई जेले दुई वा दुई भन्दा बढी शब्द वा वाक्यलाई जेले नभन है, वाक्यलाई जोड्ने जोड्ने काम संयोजकले गर्दछ, जसलाई हामी संयोजक भन्छौँ है। दुई वा दुई भन्दा बढी शब्द वा वाक्यलाई जसले जोड्छ त्यसलाई हामी के भन्छौँ? संयोजक भन्छौँ। उदाहरणमा हेर्ने, शब्दलाई जोड्यो राम र सीता, दुईवटा शब्दलाई जोड्यो राम र सीतालाई जोड्यो, र के हो? संयोजक हो। शब्दलाई जोड्यो नि, रामलाई जोड्यो सीतालाई जोड्यो, हो कि होइन? कि होइन? अब घर र पार्टी केले जोड्यो? घर र पार्टी दुईवटा शब्दलाई रले जोड्यो, र के रहेछ? संयोजक रहेछ। अब शब्दलाई जोड्यो, वाक्यलाई कसरी जोड्छ हेर्ने? राम घर जान्छ अनि भात खान्छ। अब राम घर जान्छ एउटा, भात खान्छ दुईवटा, यसलाई केले जोड्यो? अनिले जोड्यो। अनि पनि के रहेछ? संयोजक रहेछ। अब दुईवटा शब्द वा दुईवटा वाक्यलाई यसले जोड्छ, जसले जोड्छ यो डस्टर छ नि, यो अहिले के हो? संयोजक हो। दुई वा दुईभन्दा बढी शब्द वा वाक्यलाई जसले जोड्ने काम गर्छ त्यो के हो? संयोजक हो। संयोजक गाह्रो छैन, यहाँ संयोजक के हो? र, अनि, तर, तथापि, यद्यपि, किन, भने, यी सबै के हुन्? संयोजक हुन्। के रहेछ? र, अनि, तर, तथापि, यद्यपि, के हरेक छन् जोड्ने काम। दुई वा दुईभन्दा बढी शब्द वा वाक्यलाई जसले जोड्छ त्यो सबै संयोजक हो, गाह्रो छैन यो। अर्को छ निपात, लास्ट च्याप्टर छ एउटा, के अरे, लास्ट छ यसको निपात। वाक्यमा त्यत्तिकै आउने, वाक्यमा त्यत्तिकै आउने र अर्थ नभएको तर वाक्यलाई मिठासपूर्ण बनाउने काम केले गर्छ? निपातले गर्छ। वाक्यलाई मिठासपूर्ण, तर के गर्छ अरे? वाक्यमा त्यतिकै आउँछ, त्यतिकै आउने र अर्थ नभएको, अर्थ हुँदैन तर वाक्यलाई मिठासपूर्ण बनाउने काम निपातले गर्छ। अर्थ हुँदैन तर मिठासपूर्ण बनाउने काम चाहिँ केले गर्छ? निपातले गर्छ। कुरो बुझ्नुहुन्छ नि? निपात भनेको त्यस्तो चिज हो। जस्तै उदाहरण हेर्नुहोस् है, राम घर जान्छ भन्ने छ यहाँ, राम घर जान्छ भन्ने छ यहाँ हो, तर यहाँ अब त्यत्तिकै आउँछ। हेर्नुहोस् है त, राम अलिकति मैले फराकिलो पारिराखेँ है यसलाई, यो वाक्य हो, राम घर जान्छ। वाक्यमा त्यत्तिकै आउने भनेर चाहिँ यहाँभित्र कहीँ आउन सक्छ त्यत्तिकै, अर्थ हुँदैन तर वाक्यलाई मिठासपूर्ण बनाउँछ, वाक्यलाई एकदम मिठो बनाउँछ, वा भन्ने बनाउँछ। जस्तै हेर्नुहोस् त, राम पो घर जान्छ, पो के रहेछ? निपात, त्यत्तिकै राखेको, अर्थ पनि छैन, त्यत्तिकै आउँछ, अर्थ पनि हुँदैन र मिठास चाहिँ दिन्छ। अघि राम घर जान्छ भन्नु र राम पो घर जान्छ भन्नुमा मिठास छ क्या, त्यत्तिकै मिठासपूर्ण बनाउने काम गर्छ। राम पो घर जान्छ, राम पो घर
राम घर राम पो घर जान्छ के आयो यहाँ यहाँ पो आयो राम घर नै जान्छ अह नै आयो फेरि यो पनि निपातै राम घर नै जान्छ नै पनि आयो राम घर जान्छ र भनेर आयो यहाँ पनि निपात आयो जान्छ रे थप्न मिल्यो निपात आयो हेर्नुस् त जहाँ पनि थप्न मिल्दो रहेछ यो त्यो थप्यो भने के हुँदो रहेछ मिठास हुँदो रहेछ नेताहरूले कहिलेकाहीँ निपातको धेरै प्रयोग गर्छन् हेर्नुहोस् है त अँ भन्ने निपात अँ अब देशलाई बनाउँछु भन्छ अँ भनेको के रहेछ अँ नभने भए जनताले ध्यान दिँदैन थिए अँ पनि के रहेछ अगाडिको निपात रहेछ त्यसैले निपात त्यत्तिकै आउँछ जहाँ पनि है जहाँ पनि आउँछ तर अर्थ हुँदैन तर यो आउने बित्तिकै के हुन्छ वाक्य चाहिँ अलिकति मिठासपूर्ण हुन्छ त्यति हो यसरी केही काम गर्दैन चिन्नी मात्रै हो त्यत्तिकै राखेको छ भने चिन्नी राम घर जान्छ भनेको मुख्य पोइन्ट हो यो मुख्य वाक्य हो यसमा त्यत्तिकै राखेको पो नै र रे नि होइन नि जेसुकै राखेर हुनसक्छ त्यो सबै के रहेछ निपात रहेछ यति नै हो यो क्लास यसैबाट तिन नम्बरको परीक्षामा जहिले पनि सोध्ने गर्छ यो थ्री मार्क्सको आज कम्प्लिट भयो नबुझेको के छ सोध्नु होला है त सोध्नु होला नबुझे के छ तपाईँहरूको हजुर व्हाइट बोर्ड नै राम्रोसँग देखिँदैन यहाँबाट त क्लियर देखिरहेछ त क्लियर छ त नानु यहाँबाट अहिले झिरझिर आछ अहिले पनि आछ हजुर हजुर यसको सर डिफिनेसन अर्कै डिफिनेसन छैन सर ए डिफिनेसन यसको सोध्दैन डिफिनेसन सोध्ने होइन यो चिन्नी मात्रै हो जिउसँग डिफिनेसन त अब हो नि सर एक्जाममा सजिलो हुन्छ नि त तपाईँको सबै डिफिनेसन सबैको लेखाइदिएँ त मैले कुनको बाँकी छ यसमा त सिम्पल सिम्पल हुन्छ हुन्छ यसको डिफिनेसन त्यस्तो लङ हुँदैन यो त बुन्दी मात्रै हो जस्तै संयोजक भनेको दुईवटा शब्द वा वाक्यलाई जोड्छ भनेर बुन्दी सक्यो निपातले वाक्यमा त्यतिकै आउँछ अर्थ हुँदैन यसले मिठास बनाउँछ भनेर बुन्दी त्यो डिफिनेसन त तल्लो क्लासमा त डिफिनेसनै लेख्नुपर्छ संयोजक भनेको के हो नाम भनेको के हो नाम कति प्रकारका हुन्छन् लेखा भन्छ यहाँ त चिन्नी मात्रै हो अब त्यतिखेर त सजिलो सोध्थ्यो नि त अहिले त यो फर्मुलाको आधारमा चिन्ने हो यो एकदम डिफिकल्ट सोध्छ बच्चामा नाम पढ्दा कति सहिलो हुन्थ्यो म भनिदिउँ नाम भनेको वस्तुको चिनारी हो सक्यो अहिले त के रको प्रश्नको उत्तरमा आउनेलाई नाम भनिन्छ धातुमा आऊ आऊ आई र नु प्रत्यय लाग्दा नाम हुन्छ अरे पढ्नुपर्छ गाह्रो छैन ए यस्तो छ विशेषणमा चाहिँ नामसँग क्वेसन गर्ने विशेषणमा नामसँग क्वेसन गर्ने क्रियायोगीमा क्रियापदसँग क्वेसन गर्ने हो एउटै छ त्यहाँ चाहिँ नामसँग क्वेसन गर्ने क्रिया विशेषणमा नामसँग क्वेसन गर्ने विशेषणमा केसँग नामसँग क्वेसन गर्ने अनि क्रियायोगीमा क्रियापदसँग क्वेसन गर्ने फरक छ क्रियायोगीमा क्रियापदसँग क्वेसन गर्ने विशेषणमा नामसँग क्वेसन गर्ने हो त्यस्तो छ फरक छ फरक अरू अरू हजुर ल मैले दुइटा बुझाएँ है त ल हेर्ने कोही पनि नपनि म दुइटा बुझाएँ ल ध्यान दिने त्यो दुइटा हेर्ने अब त्यो दुइटा अलिक कन्फ्युजै छ क्या विद्यार्थीको लागि अलिक कन्फ्युजै छ त्यो यहाँ राखेँ मैले विशेषण यहाँ राखेँ मैले क्रियायोगी यसलाई हामी क्रिया विशेषण पनि भन्छौँ
क्रिया विशेषण पनि हुन्छ। अब हेर्नुस् यहाँ नामसँग क्वेशन गर्ने, यहाँ केसँग, नामसँग, यहाँ केसँग क्वेशन गर्ने, क्रियापदसँग। अब नामसँग क्वेशन गर्दा नाम के हो? राम हो नाम, भात पनि नाम हो, के भन्दा भात आउँछ, को भन्दा राम आउँछ, नामसँग क्वेशन गर्ने यहाँ है। यहाँ क्रियापदसँग जान्छ र खान्छसँग क्वेसन गरेर हेर्ने, अब ट्राई मार्ने। अब केले क्वेसन गर्ने, केले क्वेसन गर्ने, विशेषणमा केले क्वेसन गर्ने, कस्तो, कत्रो, कुन, कतिले क्वेसन गर्ने। अब उत्तर के आउँछ, सबै उत्तर जति के हो विशेषण हो। अब यो उत्तर जति सबै विशेषण हो। क्रियापदमा कहिले, कसरी, किन, कति, कहाँ भनेर क्वेशन गर्ने। अब आउने उत्तर जति सबै के हो, आउने उत्तर जति सबै क्रियायोगी हो, आउने उत्तर जति सबै क्रियायोगी हो। अब हेर्ने, कस्तो राम, राम्रो राम उत्तर आयो। अब विशेषण के हो, राम्रो राम। कस्तो भात, गिलो भात, काँचो भात। ल हेर्नुहोस् आयो यहाँ विशेषण। कत्रो राम, ठुलो राम, सानो राम, हरामी राम, सबै विशेषण आयो, एउटा लेख्दिएँ मैले। कत्रो भात, धेरै भात, थोरै भात उत्तर आयो विशेषण। कुन भात, त्यो भात, यो भात विशेषण है। कति भात, धेरै भात, थोरै भात, कुन भात, त्यो भात, यो भात, यो पनि विशेषण। यिनीहरू सबै के रहेछन्, विशेषण। यसरी आउँछ परीक्षामा, के दिए आउँछ, राम भात खान्छ भनेर दिन्छ, के अरे होइन, राम धेरै भात खान्छ भनेर दिन्छ। कति भात भन्दा धेरै उत्तर आयो, धेरै के रहेछ, यहाँ धेरै विशेषण रहेछ। ए यिनीहरूसँग नामसँग क्वेसन गरेर हेर्ने, कस्तो राम सबै विशेषण उत्तर आदति, कत्रो राम उत्तर आदति सबै विशेषण, कुन राम उत्तर आदति सबै विशेषण, कति राम उत्तर आदति सबै विशेषण, कस्तो भात उत्तर आदति सबै विशेषण, कत्रो भात उत्तर आदति सबै विशेषण, कुन भात उत्तर आदति सबै विशेषण, र कति भात उत्तर आदति सबै विशेषण हो। कस्तो राम विशेषण के रहेछ हेरै त। अब कस्तो राम, हरामे राम, फटा राम, चोर राम, डाका राम, सबै विशेषण। कस्तो भात, गिलो भात, काँचो भात, अल्कटो भात, सबै विशेषण। कत्रो राम, धेरै राम, थोरै राम, सानो राम, विशेषण। कत्रो भात, धेरै भात, थोरै भात, अलिकति भात, विशेषण। कुन राम, त्यो राम, यो राम, विशेषण। कुन भात, त्यो भात, यो भात, विशेषण। कति राम, धेरै राम, थोरै राम, विशेषण। कति भात, धेरै भात, थोरै भात, विशेषण। आइहाल्यो नि, के गाह्रो छ, चिन्न गाह्रो छ। नाम चाहिँ चिन्नु पऱ्यो, नाम चाहिँ चिन्नु पऱ्यो क्या, अन्डरलाइन गरेर ठाउँमा। यहाँ हेर्नुहोस् फेरि, कहिले जान्छ, हिजो जान्छ, अस्ति जान्छ, निकोर्सी जान्छ, कानेकोर्सी जान्छ, भानेकोर्सी जान्छ, कहिले जान्छ विशेषण। कहिले खान्छ, हिजो खान्छ, अस्ति खान्छ, निकोर्सी खान्छ, विशेषण। कसरी जान्छ, फटाफट जान्छ, हिँडेर जान्छ, सुतेर जान्छ, उठेर जान्छ, डुलेर जान्छ, हिँडेर पनि जान्छ, डुलेर जान्छ, सबै विशेषण। हिँडेर, खाएर, उठेर, डुलेर, भुकेर, सुतेर, सबै विशेषण। कसरी जान्छ, कसरी खान्छ, फटाफट खान्छ, ढिलो खान्छ, चाँडो खान्छ, सबै विशेष के अरे क्रियायोगी। किन जान्छ, किन जान्छ, घुम्न जान्छ, डुल्न जान्छ, उठ्न जान्छ, सबै विशेषण। कति जान्छ, कति जान्छ भनेर उत्तर आउँदैन। कति खान्छ, कति खान्छ भनेर आयो, धेरै थोरै यहाँ पनि आयो, त्यहाँ पनि आयो, यहाँ पनि आयो। हेर्नुहोस् है, अब यहाँ धेरै थोरै, कति खान्छ, धेरै खान्छ, थोरै खान्छ, अलिकति खान्छ आयो। तर फरक के छ भन्दा, यसमा चाहिँ के हुन्छ, अलिकति भात खान्छ भनेर आयो भने चाहिँ, अलिकति भात खान्छ भनेर आएछ भने चाहिँ यो के हुन्छ, कति खा, कति भात भन्दा अलिकति उत्तर आयो, यो चाहिँ विशेषण हुन्छ। यसमा चाहिँ के आउँछ, अलिकति खान्छ भनेर आउँछ क्या, नाम आउँदैन यहाँ। अलिकति खान्छ भनेर आयो यहाँ चाहिँ, कति खान्छ भन्दा यहाँ चाहिँ अलिकति भन्ने आयो, यहाँ चाहिँ फेरि अलिकति के हुन्छ, क्रियायोगी हुन्छ। यसरी बुझ्दा है, यहाँ योसँग सिधै नाम छ भने विशेषण हुन्छ, योसँग सिधै क्रियापद छ भने क्रियायोगी हुन्छ। यति बुझ, त्यति मात्रै बुझ, अहिले धेरै कुरा नबुझाएँ यहाँ। अलिकति, अलिकतिसँग अथवा धेरै भात छ भने पनि विशेषण भयो, धेरै खान्छ भने पनि क्रियायोगी भयो। यति कुरो बुझ, धेरै ठुलो कुरो बुझ्न आवश्यक छैन, यसो सानो कुरो बुझ है। यो अलिकति कन्फ्युजन पनि छ है। कति खान्छ, धेरै थोरै आयो, धेरै खान्छ, धेरै खान्छ, थोरै खान्छ, तर धेरै भात खान्छ, थोरै भात खान्छ भने पनि विशेषण, धेरै खान्छ, थोरै खान्छ भने पनि क्रियायोगी। यति बुझ। अब कहाँ खान्छ, कहाँ जान्छ,
टाढै जान्छ नजिकै जान्छ टाढै जान्छ नजिकै जान्छ यो पनि के रहेछ क्रियाविधि रहेछ कहाँ जान्छ कहाँ खान्छ नजिकै बसेर खान्छ टाढै बसेर खान्छ यो पनि के हुन्छ क्रियाविधि अथवा क्रियाविशेषण हुन्छ यति नै हो यो गाह्रो छैन एकदम सजिलो छ है आजलाई मैले यति नै गर्छु होइन नबुझेको कुरो फेरि हामी क्लासमा आएर सिक्छौँ है पछि फिजिकल क्लासमा सिक्छौँ कार्तिक चार गतेबाट फेरि रिपिट हुन्छ यो क्वेसनहरू है ओके